हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपालकै अत्यन्त पुरानो, अनुभवी तथा चर्चित ज्योतिषी, पूर्वीय सभ्यताका अध्येता र ज्ञाता पनि हुनुहुन्छ ओजराज उपाध्याय लोहनी। आज म उहाँसँग विशेष गरी नेपालमा अब हुन गइरहेको आन्दोलन, यो आन्दोलनले कस्तो प्रकारको रूप लिने सम्भावना देखिन्छ, यो आन्दोलन कति सफल हुने सम्भावना देखिन्छ र विश्वको पछिल्लो परिस्थिति कस्तो रहेको छ, ज्योतिष विज्ञानको आधारमा रहेर कुराकानी गर्दैछु। गुरुदेव, स्वागत छ हजुरलाई। धन्यवाद। हाम्रो यो राष्ट्र जो आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि जसरी सङ्कटमा फँसेको छ, यो सङ्कटबाट कसरी मुक्त गराउने होला भनेर राष्ट्रलाई प्रेम गर्ने मानिसहरू लागिरहेका छन्। हामीले यो पछिल्लो घटनाहरू हेर्ने हो भने अब आन्दोलनका माहौलहरू सृजना हुँदै गएको देखिन्छ। खास गरी मङ्सिरबाट ठुलो जनआन्दोलन, त्यो जनआन्दोलन यसभन्दा अगाडिका जनआन्दोलनभन्दा निकै नै फरक हुनेछ र यो एउटा निष्कर्षमा पुग्ने भनेर अनुमानहरू सार्वजनिक भइरहेका छन्। त्योसँग सम्बन्धित व्यक्तिहरूले भनिरहेका छन्। खास गरी दुर्गा प्रसाईको नेतृत्वमा मङ्सिर 7 गतेबाट आन्दोलन सुरुवात गर्ने भनेर भनिएको छ। ज्योतिषीय दृष्टिकोणले अहिले ठ्याक्कै अहिलेको अवस्था कस्तो देखिन्छ? यस्ता प्रकारका आन्दोलनहरू कति निष्कर्षमा पुग्ने सम्भावना देखिन्छ, के देखिन्छ? हामी लगभग देशले एउटा निश्चित गति लिनुपर्छ र एउटा शक्तिशाली व्यक्ति उदयमान हुन्छ भन्दै आएको र यसको बीजारोपण सम्भवतः हामीले असोज 30 गतेभित्र नै हुन्छ भन्ने तपाईँ हाम्रो चर्चाहरू भइरहेको हामीले दर्शक सामु भनिरहेको। निर्णायक जब आन्दोलन हुनुपर्छ, जसमा एउटा ठुलो आमूल परिवर्तनको एउटा जब चाहिँ नि शुभ बिहानीहरू देखिन्छ, त्यसको लागि पूर्व तयारीहरू थुप्रै हुन्छन्। हजुर हजुर। र मलाई लाग्छ ज्योतिषीय दृष्टिकोणमा हामीले पहिले चर्चा पनि गरिसक्यौँ। 41 देखि 44 सम्मको गतिविधि राहु मीन र मेषमा, त्यसपछि 61 देखि 63 सम्मको गतिविधि राहु मीनमा र मेषमा, र अहिले पनि राहु मीनमा र मेषमा। अस्ति 30 गते नेपाली पञ्चाङ्ग अनुसार र हाम्रो विभिन्न आधुनिक गणना अनुसार पनि कार्तिकको 13 गते भन्ने कसैले देखाएको छन्। तर हामी पञ्चाङ्गमा निर्णय गर्नेहरू हाम्रो आफ्नो राष्ट्रिय पञ्चाङ्गले जे निर्णय गर्छ हामीले त्यसलाई स्वीकार्नुपर्छ। त्यसलाई स्वीकार गर्दै गर्दा आश्विन 30 गते राहु मेषमा प्रवेश गरे र गुरुचण्डाल योग मुक्त भयो। गुरुचण्डाल योगमा जे जति कुराहरू हुन्छन् त्यो चाहिँ नि कुनै एउटा तात्विक परिणाम निकाल्ने खालका हुँदैनन्। तर त्यसभित्र सुरुवाती गर्दै जाने चिजले चाहिँ अब आउँदा दिनहरूमा एउटा निश्चित गति निर्धारण गर्छ। मार्ग 1 गते अथवा मङ्सिर 1 गतेको राति अथवा 2 गते बिहान मङ्गल चाहिँ वृश्चिक राशिमा जान्छन् र मङ्गल वृश्चिक राशिमा जाने बित्तिकै के हुन्छ त हजुरको भने शनि कुम्भ राशिमा छन्। अनि यिनीहरू चौथो र द्वादश, मङ्गलले चौथा दृष्टि देख्छ अनि शनिले चाहिँ दशम दृष्टि देख्छ। र जस्तो यहाँ दुर्गा प्रसाईको आन्दोलन भनिएको छ 7 गते र शनि र मङ्गल चाहिँ अत्यन्तै द्वन्द्वमा जान्छन्। शनि र मङ्गल आपसी द्वन्द्वमा जानेछन्, विशेष गरेर 5, 6, 7 गते। किनभने उनीहरू एक राशिले एकले अर्कालाई देखेर समान अंशमा पनि हुन्छन् उनीहरू, अथवा समान डिग्रीमा पनि हुन्छन्। र यसले एउटा अब देश अब फेरि शनि पनि आफ्नै घरमा छन्, मङ्गल पनि आफ्नै घरमा छन्। शनि कुम्भमा मूल त्रिकोणी घरमा छन्, मङ्गल वृश्चिक राशिमा छन्, जसलाई सूर्यको साथ पनि छ। नेपाललाई वृश्चिक राशि मान्दाखेरि दशमेशको र राशि स्वामीको सम्बन्ध कहाँ हुन्छ भन्दा देशको राशिमा हुन्छ। त्यो भनेको चाहिँ के भने त्यसले जमिनको रक्षा पनि गर्छ र त्यसले एउटा चाहिँ नि राष्ट्रियताको जगेर्ना पनि गर्ने हुन्छ। र अर्को कुरा के भन्छ भने शनि र मङ्गल दुवै चाहिँ नि अब यो सुरक्षा संयन्त्रको मालिक पनि हो। सुरक्षा संयन्त्रको मालिक पनि कस्तो छ भने विशेष गरेर आन्तरिक सुरक्षाको हिसाबले हेर्दाखेरि हामी मङ्गललाई विशेष मान्छौँ, जसमा चाहिँ नि हामी जनसुरक्षा भन्छौँ। जनसुरक्षा भन्ने बित्तिकै हाम्रो के पर्छ भने पुलिसका विभिन्न तहहरू पर्छन् भने राष्ट्रिय सुरक्षा भन्ने बित्तिकै के हुन्छ भने हामी चाहिँ अब राष्ट्रिय सेनाको कुरा गर्छौँ। सेनासँग सम्बन्ध विशेष शनिको हुन्छ र अब सुरक्षा संयन्त्रसँग सम्बन्ध विशेष मङ्गलको हुन्छ। एक अर्कामा चाहिँ नि यो परस्पर दृष्टि पनि हुन्छ। यो भनेको चाहिँ कस्तो भने हामीले यदि म त के भन्छु तपाईँको लोकप्रिय च्यानल मार्फत भने
यथाशीघ्र अब वार्ता संवाद र एउटा सहकार्य गरेर राष्ट्र निर्माणतिरको बाटोमा लागि नै सबैको हित हुन्छ। नभए यसले चाहिँ भोलि विदेशी सुरक्षा संयन्त्रहरू पनि यहाँ आकर्षित हुन सक्ने, घुसपैठ हुन सक्ने, आफ्नै सेनाहरू पनि घुसपैठ हुन सक्ने र सँगसँगै एउटा चाहिँ ठुलो एउटा जनधनको क्षति हुन सक्ने अवस्था पनि आउन सक्छ। र सँगसँगै अर्को कुरा चाहिँ के छ भने अबको परिस्थिति भनेको चाहिँ के हो भने यो हो, अब हामीले भन्दै आएको कुराको जुन कुरा गरिरहेका छौँ, हामीले 80 सालभित्र राष्ट्र एउटा चाहिँ निर्णायक अवस्थामा पुग्छ भन्ने जुन ग्रहको भनाइ हो, त्यो अब यही जस्तो मङ्सिर 1 गतेको राति भनिन्छ ज्योतिषशास्त्रमा, 2 गते बिहान 3:12 मङ्गलले वृश्चिक राशिमा प्रवेश गरेर पुसको 13 गतेसम्म बस्छन्। हो, यो भित्र शनि र मङ्गलको परस्पर दृष्टि भइरहन्छ। यो परस्पर दृष्टिभित्र चाहिँ प्राकृतिक र राजनीतिक एउटा घटनाक्रमले मानिसहरूलाई अलिकति चिन्तित बनाउन सक्ने अवस्थाहरू रहन्छन् यो बेलामा। र यसले चाहिँ नि अब विशेष गरेर चाहिँ के छ भने मङ्गलको चाहिँ विशेष सम्बन्ध हात हतियारसँग हुन्छ। अनि अब शनिको पनि अब यो सेवासँग हुन्छ। अनि शनि र मङ्गल एक आपसमा बैरी छन् र फेरि परस्पर दृष्टिमा छन्। बैरी किन छन् त भने शनि वायु हो अथवा हावा हो, मङ्गल आगो हो। र यहाँ यस्तो स्थिति आउन सक्छ, भयावह स्थिति भएर आगो बल्न पनि सक्छ। तर यदि संयमित भयो खण्डमा चाहिँ मेलमिलापमा गयो भने एउटा राष्ट्रलाई ठोस गतिमा लानको लागि आखिर सबैले चाहेको राष्ट्र नै हो, सबैले गर्नुपर्ने राष्ट्रको हितमै हो भनेर भनेकै छन्, गरे पनि नगरे पनि भने गर्नेले पनि अब अरूलाई निषेध नगर्नेले पनि आफूले प्रायश्चित गरेर एक ठाउँमा उभिए भने विदेशी परास्त र नेपाल विजयी हुन्छ, क्षतिविहीन हुन्छ। अब यदि आफ्नो अस्तित्वको यदि लडाइँ लड्ने हो भने पनि फेरि देश त एउटा अग्रगतिमा जानको लागि निर्णय यसै वर्ष हुन्छ, अलिकति कठिन अवस्थाहरू आउन सक्छ। यो शनि मङ्गलको झन्डै 42-43 दिनको चाहिँ नि परस्पर दृष्टि भनेको चाहिँ अलिकति अप्ठ्यारो स्थिति निर्माण गर्ने हुन्छ। र अनि यो वर्षको राजा ग्रह बुध भएको देशको हितकर, त्यसै गरी मन्त्री शुक्र भएको देशको हितकर, त्यसले गर्दाखेरि सबैतिरबाट हेर्दाखेरि कसैले भनेर होइन, कसैले आफ्नो देशको विरुद्ध, आफ्नो माटोको विरुद्ध गरेको अपराध छ भने त्यो अपराधले दण्ड पाउने समय हो, दण्ड पाउँछन्। र देश हित भन्ने होइन, देश हित गर्नेले चाहिँ स्थान पाउँछन्। प्रश्रय दिन्छ ग्रहले, परिणामतिर देशलाई लैजान्छ र देशद्रोहीहरूलाई पनि निस्तेज गर्छ। अर्को सँगसँगै यहाँ के जोड्नुपर्ने हुन्छ भने विदेशीहरूको जुन हिजोको दृष्टिकोणमा हामीले बुद्धि नपुर्याउँदाखेरि चाहिँ कस्तो हुन्छ भने फेरि जनता निर्णायक भनिने तर निर्णय अर्कैले गर्ने स्थिति पनि आउन सक्छ। किनभने देशमा दक्षिण दिशाको मालिक मङ्गल ग्रह चाहिँ अहिले देशको राशिमा बस्दैछन् मङ्सिर 1 गते। त्यो दक्षिणाधिपति हुँदाखेरिमा हामीसँग दक्षिणपट्टिको घुसपैठ पनि हुनसक्छ। फेरि अब हाम्रो देशको उत्तरपट्टिको राशिमा गएर राहु बसिरहेको छ, त्यताबाट हामीलाई नकारात्मक दृष्टि पनि राख्न सक्ने हुन्छ। पश्चिमाहरूको घरमा, आफ्नै घरमा शनि गएर बसेको छ, उनीहरू पनि सशक्त भएर आउन सक्छन्। तर यसको दुर्भाग्यभित्र सौभाग्य के छ भने कसैको पनि ग्रहले देशबाहेक अरूको विजयलाई नस्वीकारेको ग्रह स्थिति भएको हुनाले दुःखद वा सुखद जे होस्, हामीलाई बहुपक्षीय चासो हाम्रा मायाले होइन, उनीहरूको स्वार्थले यहाँ उपस्थित हुन्छ। र अर्को कुरा के छ भने अनि यो बृहस्पति जुन हाम्रो अहिले देशको राशिको शत्रु स्थानमा गएर बसिरहेको छ, त्यसले गर्दाखेरि विशेष गरेर धर्ममाथि बढी प्रहार र धर्मरक्षाका कुराहरू ज्यादाभन्दा ज्यादा उठ्छन्। र राज्य आक्रामक भइदियो भने यो अवस्थामा ठुलो क्षति हुनसक्छ। अब राज्य जिम्मेवार भयो भने क्षति बिना नै देश अग्रगतिमा जान्छ। अब एकले अर्कालाई निषेध गरेर म राज्य लुट्छु, राज्य बनाउन त पाइयो, लुट्छु भन्नेहरूको दिन भने सकिएको अवस्था हो। ग्रहले त्यही भन्छ, 79ले सुरु गर्यो, 80ले पुरा गर्छ भन्ने लाग्छ मलाई। यो अहिलेको परिस्थितिमा दुवै पक्ष संयमित भए, दुवै पक्षले विवेकपूर्वक ढङ्गले अगाडि बढ्यो भने यसको नतिजा पनि सकारात्मक आउँछ र देशले चाहिँ कम क्षति बेहोर्छ भने हजुरले भन्नुभयो जो अहिलेको हामीले परिस्थिति हेर्दाखेरि खास गरी राज्य पक्षले यस्ता प्रकारका गतिविधिहरूलाई निषेध गरेर नै अगाडि बढेको देखिन्छ। तयारी पनि त्यस्तो देखिन्छ। हामीले घटनाक्रमहरूलाई अथवा त्यो सूचना हामीले हेर्दाखेरि त्यस्तो पाउँछौँ। ज्योतिषीय दृष्टिकोणले ठ्याक्कै हामीले भन्दाखेरि यो आन्दोलन रोकिने अवस्था छ कि छैन,
यसको निष्कर्षको बारेमा, यसको परिणामको बारेमा हामीले केही आकलन गर्न सक्छौँ? ज्योतिषीय दृष्टिकोणले ठ्याक्कै त्यो बताउन सक्ने अवस्था छ? होइन, यस्तो हो, हामीले ठ्याक्कै बताउने भन्दा पनि मैले यहाँलाई भने प्रतिभा हो, जस्तो शनि मङ्गलको परस्पर दृष्टि जब हुन्छ देशको राशि र देशको चौथा घर भने घर झगडा पर्याप्त मात्रामा हुन्छ र अब तर देशको राशिमा सूर्यका साथमा दशमेशका साथमा बस्ने मङ्गलले जुन 42 दिन बस्छ वृश्चिक राशिमा, त्यसले चाहिँ अब सामान्य अवस्थालाई मात्रै कायम राख्ने अवस्था त रहँदैन। अघि नै हामीले भने जस्तो अब सबैले यो परिस्थितिलाई बुझेर अब यो ग्रहको स्थितिले नि यही ल्यायो, जनचाहना पनि यही रह्यो भनेर आफूले आफूलाई समीक्षा गरेको खण्डमा क्षति कम हुने हो। नभए अब यो निस्तेज बनाउन सक्ने चाहिँ अवस्था रहन्न ग्रहको दृष्टिकोण। शनि र मङ्गलको प्रभावको कारणले यहाँ एक प्रकारको ठुलै चाहिने जटिलता निर्माण हुनसक्छ, उत्पन्न हुनसक्छ। किनभने चौथा घरमा शनि छन् अनि राज्यको आफ्नै राशिमा मङ्गल छन्। मङ्गलले चौथा देख्छ कुम्भ राशिमा, फेरि कुम्भ राशिमा बसेको शनिले राशिमा देख्छ। अनि जसको चाहिँ के हुन्छ भने दुइटै चाहिँ सुरक्षा संयन्त्रसँग सन्निकट ग्रह हुन् र त्यसले गर्दाखेरि अब सामान्य स्थितिमा मैले कसैलाई आफ्नो स्वार्थअनुसार अरूलाई निषेध गरेर अगाडि बढ्छु भन्ने सम्भावना चाहिँ अत्यन्त कम हुन्छ। कि त सम्झौता गर्नुपर्छ कि द्वन्द्वबाट राष्ट्रलाई अहित गर्ने पक्ष समाप्त हुन्छ। विदेशी शक्तिको हामीले कुराकानी गर्ने हो भने यहाँले भन्दै आइरहनु भएको थियो, भदौ यतादेखि चाहिँ नेपालमा खास गरी पश्चिमा शक्तिहरूको उपस्थिति प्रभाव चलखेल ज्यादा बढ्छ भनेर भन्नुभएको थियो। यो बिचमा विदेशी शक्ति, त्यसमध्येमा पनि पश्चिमा शक्तिहरूको यहाँ बाक्लै उपस्थिति र चलखेल र अहिलेको सन्दर्भमा नेपालभित्र जुन आन्तरिक सङ्कट छ त्यो सङ्कटभित्र जसरी राष्ट्रवादी शक्तिहरू एउटा धारमा र अर्को शक्ति जसलाई सत्ता जोगाउनु छ, उनीहरूको अहिलेको परिस्थिति जोगाउनु छ, त्यो अर्को धारमा त्यस्तो देखिन्छ। यस्तो परिस्थितिमा यी विदेशी शक्तिहरूको जो पछिल्लो नेपालमा भ्रमण भयो, के थियो खास उद्देश्य, के गर्न चाहन्छन् अथवा कसरी हेरिरहेछन्? होइन, उनीहरूको अब यहाँ चाहिँ अलिकति ज्योतिषसँग अरू सामाजिक परिदृश्यहरू जोडिन सक्छन्। कुरा के रह्यो भने नेपाली जनताहरू अत्यन्तै संवेदनशील भए र बुद्धिजीवीहरू तथाकथित बाहेकका धेरैभन्दा धेरै बुद्धिजीवीहरू एक ठाउँ उभिएर जनतासँग सहकार्य र विकृति विसङ्गति भ्रष्टाचारहरूको चाहिँ निर्मूलन गर्नुपर्छ भनेर चाहिँ विभिन्न तह तब्काबाट चाहिँ जनसङ्गठित भएर आए। त्यही सङ्गठित अवस्थालाई सबैले आफ्नो स्वार्थ जेसुकै होस् अहिलेलाई चाहिँ हामी एकताबद्ध भएर यो विकृति र विसङ्गतिको विरुद्ध आवाज उठाउनु, एकै ठाउँ उभिनुपर्छ भनेर कति जायज होलान्, कति नाजायज होलान्, कति एउटा नीतिसङ्गत होलान्, कति नीति विपरीत होलान्, तर पनि के भने दुर्गा प्रसादसँग जोडिने वातावरण देख्यो। त्यो देखिने वातावरण हुने बित्तिकै के हो विदेशीहरूलाई भने नेपालीले मात्रै यदि यो व्यवस्थालाई सल्टाए अथवा व्यवस्थापन गरिए भने त हामीहरू त उपस्थिति गौण हुने भयो। त्यसकारण चाहिँ उनीहरू के भने हामीले हेर्दाखेरि यो चाहिँ समसामयिक भयो प्रतिभाव दर्शकले पनि त्यसरी बुझिदिनु होला। हामीले नेपालीहरूले नै 1997 देखि सुरु गरे राणा विरोधी आन्दोलन। 2007 सालमा जब चाहिँ नि नेपाली जनताले त्यसको अन्तिम फैसला गर्न खोजे, त्यसपछि हाम्रो सम्झौता कहाँ हुन पुग्यो? त्रिपक्षीय सम्झौता हुन दिल्ली हुन पुग्यो। त्यसपछि 17 साल आयो, राजा महेन्द्रले जुन चाहिँ प्रजातन्त्रमाथि चाहिँ प्रहार गरेकै हो हामीले भन्नै पर्छ। विकास र राष्ट्रको हितको हिसाबले हेर्ने हो भने अतुलनीय र स्तुत्य छ, तर त्यसो सँगसँगै एउटा इगो सुहाउँदो प्रजातन्त्रप्रति त्यति कठोर नभएको भए हुन्थ्यो भनेर भन्न सक्छौँ हामी जो कोही प्रजातन्त्र प्रेमीहरूले। त्यसको बावजुद अन्य कुराहरू भने उहाँका सराहनीय छन् र त्यस हिसाबमा त्यो समयमा पनि फेरि के भयो त भन्दा अब चाहिँ नेपाली जनता र राजा मिलेर नै एउटा विश्वलाई चाहिँ आश्चर्यचकित बनाउने भए भन्ने बुझ्ने बित्तिकै फेरि उनीहरू नै अघि सरे। राणाहरूको इतिहास पढ्दा राणाहरूलाई उठाउने र राणाहरूलाई विदा गर्ने पनि उनीहरू नै देखिन्छ। फेरि यतातिर प्रजातन्त्रवादीहरूलाई 7 सालमा अलिकति कतै स्थान दिए जस्तो गरेर राजालाई बलियो बनाएको पनि उनीहरूकै पालामा उनीहरूकै उपस्थिति देखिन्छ भने फेरि 36 सालको जनमत सङ्ग्रह आउँदा पनि गतिविधि त्यही देखिन्छ। 46 सालमा अब विदेशीहरू त्यहाँ पनि त्यति बेला पनि 6वटा वाम घटकहरू एक ठाउँ भए। त्यसपछि नेपाली काङ्ग्रेसले एउटा आयोजना गर्यो, संयुक्त
आन्दोलनको एउटा गतिविधि निर्माण गर्ने र अब नेपालीले नै नेपाललाई चाहिँ नि निरङ्कुश राज संस्थाको अन्त्य र प्रजातन्त्रको पुनर्स्थापना गर्न लागिसके भन्ने बित्तिकै के भयो त भने त्यति बेलाको चाहिँ चर्चित नेता फेरि यहाँ नेपालमा आएर उनी त्यहाँ विभिन्न कुराहरू गर्न थाले, उनीहरूले नाकाबन्दी लगाए जस्तो गर्न थाले। यी आदि कुराहरूले चाहिँ के थियो भने 46 सालमा पनि परिवर्तनमा फेरि उनीहरूकै उपस्थिति रह्यो र 62-63 के भयो भनेर अब त्यो त यहाँ नै आफू नै हजुर नै जानकार हुनुहुन्छ, सम्पूर्ण नेपाली जनताले बुझेकै छन्। हामीले केही बुझ्यौँ केही बुझेनौँ, निरङ्कुशताको विरुद्ध भन्ने आवाजलाई समर्थन गऱ्यौँ, तर निरङ्कुशताको विरुद्ध होइन, एउटा निरङ्कुशताको अन्त्य गरेर निरङ्कुशता नै स्थापना गर्ने भन्ने भए सायद हामी उपस्थित हुँदैन थियौँ होला। र अब आयो, अब अहिलेको स्थिति पनि के छ भने नेपाली जनता अत्यन्त आक्रान्त भए र नेपाली जनता घर घरमा टोल टोलमा सहर सहरमा के भन्न थाल्यो भने यो चाहिँ अलिकति सुशासन चाहिँ भएन, यो चाहिँ नि समानता पनि भएन, यो अति भयो, निजीकरणको नाममा देशमा जनता मात्रै लुटिएन र देशको अस्मिता नै लुटिने अवस्था आइसकेपछि फेरि नेपाली जनताहरू फेरि एक भएर अहिले मतलब कसैले मनदेखि कसैले उपस्थिति भएर जब चाहिँ नि विरुद्धमा आए त्यसपछि फेरि विदेशीहरू सलबलाउन थाले, किनभने आफ्नो उपस्थिति जनाउनु पर्छ, अब चाहिँ नेपाली जनता चुप लाएर बस्दैन भन्ने उनीहरूको मान्यता भयो। र अर्को चाहिँ के छ भने अहिलेको अवस्था भनेको वास्तवमा चाहिँ भन्ने हो भने नेपालमा 3 खालका हाम्रा संरचनाहरू छन्। एउटा हामी कहाँ के छ भने वीर गोर्खालीको वीरगाथाहरू एउटा छ, अनि अर्को के छ भने हामी एउटा ऐतिहासिक मुलुकहरूमध्येको एउटा मुलुक पर्छौँ र त्यसको सँगसँगै हामी एउटा अर्को महत्त्वपूर्ण कुरा चाहिँ केमा पर्छौँ भने हाम्रो मुलुकको निर्माण विशेष गरेर तन्त्रबाट भएको छ र हाम्रो नेपालको एकीकरण र पश्चिमा साम्राज्यवादको विरुद्धमा त स्वयं चाहिँ नि गोरखनाथ स्वयंले आफूले चाहिँ नि शिवजीले गोरखनाथको रूपमा अवतरित भएर पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएका कुराहरू हामी विभिन्न किम्वदन्तीदेखि ऐतिहासिक रूपमा सुन्न पाउँछौँ र जति कुराहरू थिए त्यहाँका सम्पूर्ण देशको भौगोलिक आधारमा रहेका विभिन्न जात जाति भाषाभाषीको संस्कृतिभित्र रहेका तन्त्रहरूलाई सर्वस्वीकार्य गर्दै भौगोलिक एकीकरण गर्नमा त्यहाँ तान्त्रिक पोसाकदेखि तान्त्रिक खानादेखि तान्त्रिक हतियारसम्मको प्रयोग गरेको पाइन्छ। किनभने वीर गोर्खालीको खुकुरी फलामको एउटा काट्ने भाँडो जो कोही हुनसक्छ, तर खुकुरीको इतिहास भन्ने बित्तिकै कहाँ पुग्छ ठोक्किने भने त्यो वीर गोर्खाली कहाँ पुग्छ। र अनि हामी विभिन्न इतिहासहरू सुन्छौँ, आयो गोर्खाली भन्दा हातको खुकुरीले नै उनीहरूको त लगभग केही आधुनिक उपकरणहरू आधुनिक हतियारहरू निर्माण भइसकेका अवस्थामा पनि उनीहरू चाहिँ नि हातमै खुकुरी लिएर विभिन्न तौर तरिकाले एक खालको चाहिँ नि चोरी युद्धसम्म गरेर किन नहोस्, उनीहरूले आफ्नो देशको लागि होस् अथवा चाहिँ नि अन्य विश्वयुद्धमा भाग लिँदा होस् र कहिले पराजित नभएको इतिहास बोकेको केका कारणले तन्त्रका कारणले। यहाँ हाम्रो उपत्यका तन्त्र छ, एउटा उपत्यका सभ्यता छ, गोरखनाथको तन्त्र छ, अर्को हामी कहाँ मैथली तन्त्रहरू छन् जुन चाहिँ नि विविध आयामहरू जोडेर एउटा महातन्त्रको चाहिँ नि सम्मिश्रणको चाहिँ नि शक्ति हो यो। जस्तो हामीले लगाउने त्यो पुराना दौराहरूका तनाहरूका त्यो दौरा काटिने आकारहरू, हाम्रो चाहिँ झन्डाको आकारहरू, झन्डाभित्र रहेका चन्द्र सूर्यका आकारहरू, यी जति छन् र हाम्रा हिजोका हतियार जस्तै हामी इतिहासमा पाउँछौँ एउटा गोरखनाथको रोट जस्तो चाहिँ नेपाल एकीकरणको बेलामा योद्धाहरूले गोरखनाथको लागि चढाएको रोट चाहिँ युद्धमा उनीहरूको युद्ध क्षेत्रमा जाँदा खाजा खाएर उनीहरू लड्थे। त्यो रोटमा केवल चाहिँ एउटा भोग मात्रै तृप्त थिएन, त्यहाँभित्र चाहिँ अरू विविध शक्तिहरू पनि जन्मिन्थ्यो र यी विविध कुराहरू अनि यो आधुनिक सभ्यताले हाम्रो प्राचीन सभ्यतामाथि गरेको प्रहार र युगमा मङ्गलको आक्रमणमा किन नहोस् र पश्चिमा साम्राज्यवादीको आक्रमणमा किन नहोस्, यो जोगाएर राखेको हाम्रा तन्त्र धर्म संस्कार संस्कृति जुन हाम्रो मौलिकताहरू छन् त्यो र आधुनिक प्राचीन सभ्यता र आधुनिकताको उच्छृङ्खलताको बीचको द्वन्द्व हो यो र यसलाई चाहिँ नि संसारबाट विस्थापित गर्न खोजिरहँदा यसको संरक्षण गर्नलाई हिजो जसरी पश्चिमाहरू साम्राज्यवाद बनाउँदै भारत आइपुग्दा जसरी पृथ्वीनारायण शाहले यसलाई जोगाएर राख्नुभयो र सायद त्यही आशले होला, त्यही विश्वासले होला, त्यही भरोसाले होला विश्वको एउटा महासङ्घको रूपमा उपस्थित भएको संयुक्त राष्ट्रसङ्घको महासचिव खाडीमा युद्ध भइरहँदा र शान्तिको सन्देश लिएर लुम्बिनी
अथवा काला पत्थर आदि उहाँ आएर यहाँबाट उहाँले सुरुवात गरेको हुनुपर्छ, किनभने उहाँहरू त्यसमा जानकार हुनुहुन्छ। हामीलाई त के छ भने हामीलाई चाहिँ होइन भन्ने बनाइएको छ र उहाँहरू चाहिँ त्यसलाई उपयोग गर्नुहुन्छ। त्यसले गर्दाखेरि अहिलेको अवस्था भनेको के हो भने कुनै व्यक्ति वा समूह वा अथवा कुनै देशको भन्दा पनि वास्तवमा चाहिँ के हो भने हाम्रा प्राचीन सभ्यताहरूलाई सर्वस्वीकार्य बनाउने युग हो र सभ्यताको हिसाबले संसारको लागि सन्देशवाहकको रूपमा नेपाल बन्न सक्ने यो भएको वर्ष हो र नेपालीले के गर्छन् थाहा छैन। नेपाली जनताले त जहिले पनि देशको हितमै काम गर्छन्, नेतृत्वले के गर्छ थाहा छैन। तर यहाँ प्राकृतिक शक्ति, प्राचीन शक्ति, अब गोरखनाथकै विभिन्न रूप र कुनै शक्तिलाई लिएर फेरि यो एउटा चाहिँ नि संसार बचाउनुको लागि नेपालको उपस्थिति अनिवार्य छ, अपरिहार्य छ भन्ने सन्देश दिने गरी अगाडि बढ्ने वर्ष हो भन्ने लाग्छ मलाई। र गतिविधि पनि त्यस्तै देखिन्छ कि हामीले अलिकति ज्योतिषभन्दा अलिकति बाहिर पनि केही तन्त्रका कुराहरू गऱ्यौँ। जस्तो संसारले पनि के बुझेको छ भने नेपाललाई कसैको अधीनमा मात्रै भएको देख्न चाहने चाहिँ कोही पनि छैनन्। आफ्नो स्वार्थ अनुसार हामीलाई अघि बढ्न नदिनुको कारण भनेको उनीहरू आफ्नो उपस्थितिको लागि हो। तर सबैको चाहना अहिले आएर जुन सङ्कट आउँछ त्यो सङ्कटमा शक्तिहरू नेपालमा नतमस्तक भएकै पाइन्छ। हिजोको दिनमा पनि गोर्खालीहरूसँग सकिन्न भन्ने पनि होला र सँगसँगै गोर्खालीहरूको वीरताले पनि होला उनीहरू यहाँ आएर यसलाई कब्जा गर्न सकेनन्, किनभने उनीहरूको सिमाना चिन बनाउन सकेनन् हिजोको चाहिँ पश्चिमा शक्तिहरू ब्रिटिसहरूको। र फेरि मङ्गोलले पनि सकेको इतिहास छैन। मङ्गोलहरू पनि आइपुगेका छन्, पशुपतिनाथसम्म ध्वस्त गर्न पनि आइपुगेका छन्, तर उनीहरूले पनि कब्जा गरेर यसको अस्तित्वलाई समाप्त गर्न सकेका छैनन्। र अब विभिन्न कालखण्डमा कुनै न कुनै रूपमा कोही न कोहीलाई यो शक्तिले, ग्रहका शक्तिले, दैवी शक्तिले उपस्थित गर्छ। अब त्यसभित्र उपस्थित कोही पात्र भइसक्यो हुनुपर्छ। अब देशलाई एउटा आफ्नो पहिचानसहित र नेपाली वीरगाथाको उद्घोष गर्ने गरी अगाडि बढ्छ भन्ने लाग्छ मलाई, तन्त्र ज्योतिष दुवैको हिसाबमा। नेपालको विषयमा असाध्यै महत्त्वपूर्ण प्रसङ्ग हजुरले उठान गर्नुभयो। नेपाल वास्तवमा कस्तो भूमि हो, तान्त्रिक विद्याद्वारा यहाँ चाहिँ चलेको छ, झन्डाको सन्दर्भ यावत विषय असाध्यै महत्त्वपूर्ण छ भनेर भन्नुभयो। यो विषयमा त हजुर हामीले छुट्टै एउटा सन्दर्भ, एउटा एपिसोड नै निर्माण गर्नुपर्छ। आजको समयले मात्र पनि नभ्याउँला, प्रसङ्गवश यहाँले उठान गर्नुभयो, यसको विषयमा हामी छुट्टै कुराकानी गर्छौँ। जसरी यहाँले कुराकानी गर्दाखेरि संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेसले नेपाल आइसकेर एउटा शान्तिको सन्देश भन्ने खालको जो प्रसङ्ग उठान गर्नुभयो, त्यसको अर्थ के अमेरिकाले आजको दिनमा अथवा समग्रतामा पश्चिमा राष्ट्रहरूले शान्ति चाहेका छन्, त्यसको अर्थ शान्तिकै निमित्त हो कि उनीहरूको पोलिटिकल इस्युजहरू अथवा उनीहरूको पोलिटिकल चाहिँ रणनीतिहरू हेर्दाखेरि त विश्व अशान्त होस्, त्यो अशान्तको नाममा फाइदा उठाउँ यस्तो देखिन्छ नि? होइन, त्यो एकदम हजुरले भनेको कुरा एकदम ठिक हो। उनीहरू विश्वमा शान्ति चाहँदैनन्, विश्वका मानिसहरूलाई जुधाएर नरसंहार गराएर आफ्नो चाहिँ नि आणविक हतियारहरू बेचेर आफ्नो अर्थतन्त्रलाई बलियो बनाउन चाहन्छन्। तर त्यसको लागि पनि त शक्ति त चाहियो। फेरि अर्को कुरा के छ भने संयुक्त राष्ट्रसङ्घ भन्ने बित्तिकै हामीले हो त्यो अमेरिकाको नीति नियमहरू सबै चल्छ, त्यो धेरैभन्दा धेरै उनीहरूकै स्वार्थअनुसार काम पनि गर्ला। तर पनि के छ भने त्यसलाई भन्ने बेलामा स्वतन्त्र संस्था पनि भनिएको छ। अरू कुरो साम्राज्यवादै चलाउनुको लागि पनि शक्ति चाहिँदाखेरि त फेरि शक्ति आर्जन गर्न यहीँ आउनुपर्ने रहेछ नि त। भन्दाखेरि उनले त्यो सन्देश दिनको लागि दोस्रो प्राथमिकतामा नेपाललाई राखेर उनी मध्यपूर्व कुनै पनि भूभागमा गएर पनि चाहिँ यो बारेमा उनी आवाज उठाउन सक्थे नि, किनभने उनी यहाँ नै आउनुको कारण अर्को त्यस्तो विशेष त केही पनि देखिँदैन। एउटा चाहिँ अब जलवायु परिवर्तनको विशेष मुद्दा भनेको छ, त्यो पनि विश्वको लागि नै फेरि आवश्यक कहाँ रहेछ त नेपालै रहेछ भनेपछि जसले जसरी पनि नेपाल त बचाउनै पर्ने रहेछ। त्यो कसले बनाइदियो त भन्दा त्यो दैवी शक्तिले बनायो, त्यो ज्योतिष शक्तिले बनायो। त्यसले गर्दाखेरि उनीहरू चाहना गर्छन् मानवताको नाममा मानव विरोधी कार्य नै गर्छन्, तर पनि फेरि त्यसको लागि पनि त शक्ति त चाहिँदछ। अङ्ग्रेजहरूलाई केही कुराहरू भित्री अब रहस्यको कुराहरू त नभनौँ, त्यसका गहिरो ज्ञानहरूको बारेमा त नभनौँ, तर केही कुराहरू नेपालको दैविक शक्तिको विषयमा उनीहरू जानकार छन्, त्यसको अर्थ एकदम उनीहरू जान्दछन्। मात्र त्यही भएर के गर्छन् भने
उनीहरू यहाँ चाहिँ नि सकेसम्म यहाँ निर्विवाद उपस्थिति चाहन्छन् र यहाँबाट शक्ति आर्जन गरेर विश्वमा साम्राज्यवादी शक्ति आफ्नो साम्राज्यवाद कायम गर्नको लागि अझै फेरि अब यिनीहरूले जसरी 16औं शताब्दीदेखि सुरु गरे र त्यसै गरी उनीहरू फेरि अर्को एउटा चाहिँ नयाँ युग आफ्नो हिसाबको युग चाहन्छन्। तर अब प्रकृतिले पनि त्यो भन्दैन, ज्योतिषशास्त्रले त्यो भन्दैन। त्यसैले गर्दाखेरि उनीहरूले यहाँ असम्भव पनि देखाएका छन्। जस्तै हिजोको उनीहरूको इतिहास हेर्दाखेरि नेपालभित्र उनीहरू जसरी प्रवेश गर्न खोजे, उनीहरूको स्ट्राटेजी रणनीति लिएर त्यति बेला असफल भए। अब अहिलेको परिस्थितिमा उनीहरूको भूमिका के देखिन्छ भने नेपालभित्र सैन्य काम निर्माण गरेर त्यो चीनको काउन्टरको निमित्त यस्तो प्रकारको उनीहरूको रणनीति र भूमिका देखिन्छ। त्यसको अर्थ नेपाललाई हामी आफ्नो पक्षमा पार्न सक्दैनौँ, नेपाल कब्जा गर्न सक्दैनौँ। दैवीय दृष्टिकोणले नेपाल असाध्यै बलियो छ भन्ने थाहा हुँदा फेरि प्रयास त जारी राखेको पनि देखियो। दुईटा कुरा हेर्न सकिन्छ। एउटा कुरा के छ भने उनीहरूको प्रयास भनेको नेपाल अमेरिकाको लागि अमेरिकासँग प्रतिस्पर्धा गर्न सक्ने हो नेपालको नागरिकको हिसाबले, आफ्नो सानो स्वतन्त्र देशको हिसाबले, सार्वभौमिकताको हिसाबले सबैको अधिकार समान छ, त्यो आफ्नै ठाउँमा छ। विश्व फेरि हिजो जस्तो एकल साम्राज्यवाद पनि छैन, किनभने कसैले चाहेर पनि केही पनि कुराहरू हुन सक्दैन। दोस्रो कुरा चाहिँ के छ भने नेपालमा उनीहरूले बुझेको कुरा के छ भने हिजो त्यत्रो नेपालीसँग कुनै हतियारै थिएन र नेपालको जनसङ्ख्याको हिसाबले पनि त्यत्रो बलशाली थिएन। त्यस्तो अवस्थामा पनि उनीहरूको चाहिँ शक्तिले परास्त गर्न सकिसकेपछि उनीहरू के चाहन्छन् भने नेपालको प्राकृतिक शक्तिसँग घुलमिल भएर नेपालप्रति माया र ठुलो पूर्वाग्रह होइन, दुईटा उत्तर र दक्षिण नेपालमा रहेको देशलाई आफ्नोसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था निर्माण गर्नको लागि र यहाँको प्राकृतिक र दैविक शक्तिलाई आर्जित गरेर, किनभने युद्धले नसकिँदैछ नेपालमा भन्ने कुरो उनीहरूले हिजै बुझेका भए हुनाले अब आधुनिक तवरले सकिन्न भने हामी चाहिँ दैविक शक्तिबाट त्यहाँ गएर आर्जन गरेर हाम्रो स्वार्थ नै पुरा गरौँ र हाम्रै चाहिँ अधीनमा राखौँ भन्ने उनीहरूको उद्देश्य हुन सक्छ। दैविक प्रयास पनि जारी छ त्यसमा। उनीहरूको छ। उनीहरूको के छ भने अमेरिकन भूमिमा गएर प्रतिभाव हजुर जानुभयो भने मलाई लाग्छ यहाँको तन्त्रको खोजले पनि कति मान्छेले खोज्दै जस्तै अहिले म भर्खर हवन गराएँ, हवन गर्दा आउँदाखेरि अहिले पनि मेरो शरीरमा चाहिँ एउटा घिउको बास्ना आइरहेछ। तपाईँ विभिन्न कुरा खोज्दा तपाईँलाई पनि कति चाहिँ नि यो तन्त्रको अथवा शक्तिको आभास भइसकेको होला। तपाईँ अमेरिका जानु भने ठ्याक्कै थाहा पाउनुहुन्छ उनीहरू सबै चिजलाई उपयोग गर्छन्। तर म छपट गइसकेँ मुलुक, तर के गर्छन् भने फेरि यो केही होइन पनि भन्छन्, केही होइन भन्न एक थरीलाई लगाउँछन्। त्यो आवारा जति छन् जो चाहिँ के छ भने अलिकति सामान्य नलेज भएका, केवल चाहिँ नि सास सुबेरको व्यवस्था भए हुने, त्यसपछि आनन्दित बन्न पाए हुने एउटा तत्त्वलाई यो केही होइन भन्ने बनाएर एकतिर घुमाइदिया हुन्छ। त्यसको अगाडि बिचमा एक थरी राखिदिया हुन्छ, तिनलाई केही होइन भनेर तिनीहरूलाई सन्देश दिएर विश्वलाई सन्देश दिन अर्को एउटा तबका राखेको हुन्छ। अनि जसले राज्य सञ्चालन उनीहरूको गर्छ, जसले चाहिँ नि विश्वलाई चाहिँ नि आफ्नो कब्जामा लिन खोज्छ, तिनले चाहिँ सम्पूर्ण कुराहरू यो अनुसरण गर्छन्। वैदिक परम्परा अन्तर्गतको हाम्रा वैदिक तन्त्रहरूको र इभन नेपाली लौकिक तन्त्रहरूको समेत पनि उनीहरूलाई के थाहा छ भने नेपाल किन चाहिँ केही पनि नगरिकन, केही पनि नभइकन पनि न जनसङ्ख्याको दृष्टिकोणले, न क्षेत्रफलको दृष्टिकोणले, न आधुनिक विकासको दृष्टिकोणले केही कुराले पनि हामी अग्र छैनौँ। तर पनि नेपाल फेरि किन स्वाभिमानतापूर्वक रहेको छ, नेपाल किन फेरि त्यति शक्तिशाली छ त भन्दाखेरि यो प्राकृतिक अथवा हाम्रा परम्परागत तन्त्र मन्त्र, शिव शक्ति अनि पार्वती शक्ति आदि कुराले चाहिँ यो शक्तिशाली छ भन्ने कुरा आज बुझेका होइन उनीहरूले। जब भारतमा आएर भारतका त्यत्रा शक्तिशाली क्षेत्रहरूलाई उनीहरूले कब्जा गर्दा पनि सानो हो नि त्यति बेला त, टुक्रा टुक्रामा भएको सानो टुक्रा एउटा गरेर उनीहरू नै खाँदै आइसके भए त पृथ्वीनारायण शाहको सायद बल पनि पुग्दैन थियो होला भने उनीहरू त्यहाँ पनि असफल देखिसकेपछि उनीहरूले यहाँ हरेक प्रकारले उनीहरूको उपस्थिति भनेको यहाँका तन्त्र मन्त्र यन्त्र शक्ति जे जति छन् ती चिजहरूलाई उपयोग गर्दै उनीहरू अघि बढिरहेको भन्ने कुराहरू त्यहाँ गएर खोज्दा पाइन्छ। तर त्यो चाहिँ फेरि तन्त्रै अनुभव गर्ने मान्छे जानुपर्छ, किनभने उनीहरूले भूमिमा कति चाहिँ नि तन्त्र शक्तिको प्रयोग गरेका छन्। किनभने जब उनीहरूको भूमिमा केही पनि उपलब्धि शून्य छ, जिन्दगी नै छैन अमेरिकन भूमिमा, तर पनि मान्छे बसेपछि फर्केर आउन चाहँदैन। त्यो नै एउटा चाहिँ नि जमिनगत अब हाम्रो चाहिँ तन्त्रमा चाहिँ त्राटक भन्छ, आधुनिक भाषा हिप्नोटिजम भन्छ। किनभने त्यहाँ टेक्न बित्तिकै मान्छेलाई सामान्य मान्छेलाई फर्किन मन लाग्दैन, फेरि के पनि छैन।
जबकि हजुर हाम्रो जस्तो एउटा खुसी पनि कसैको मुखमा छैन त्यहाँ र हजुर हाम्रो जस्तो एउटा खालको थोरै काम गरेर बाँच्न सक्ने स्थिति पनि छैन त्यहाँ। फेरि अपनत्व पनि छैन, संस्कार पनि छैन, संस्कृति पनि छैन र फेरि पैसो बटुल्ने अवस्था पनि छैन। कमाएर खाऊ, बिहान कमाऊ, बेलुका खाऊ र आज केही पैसा छ भने भोलि भोकै बस्नुपर्ने स्थितिसम्म हुँदा पनि मान्छे त्यहाँबाट डेक चल्दैन। अनि अरू विभिन्न जस्तै हाम्रा वेद वैदिक परम्परागतका आणविक शक्तिहरू वेद मन्त्रले जसरी निर्माण गरे, हिजो महाभारत कालमा जसरी प्रयोग भयो, ती चिजहरूदेखि लिएर टेलिभिजन टेलिकास्टदेखि सम्पूर्ण चिजहरू पूर्वीय दर्शनबाटै उनीहरूले त्यसलाई निर्माण गरेर संसारभरि उनीहरूको साम्राज्यवाद लगाए। त्यसको स्रोत चाहिँ नेपाल हो भन्ने कुरो उनीहरूलाई पूर्ण रूपमा थाहा छ। त्यसो भएर उनीहरू हाम्रो लागि एक खालको दुःखद सुखद पनि कुरा हो। सबैको चासो, कसैको डरले, कसैको आशले, कसैलाई त्रासले, कसैलाई मायाले बहुपक्षीय चासो भइदियो यतिखेर। जस्तो महाशक्ति राष्ट्रहरू चीनको पनि हामीसँग जबरजस्त उपस्थिति भयो। भारतले त हिजोसम्मदेखि नै गरिरहेको हो, उसको चाहिँ एउटा हस्तक्षेपकारी भूमिका छँदै नै थियो। अमेरिका पनि अब धेरै पुरानो सम्बन्ध भएको देश हो हाम्रो। केही सकारात्मक कुराहरू पनि हुनसक्छ उसको, केही उसको स्वार्थ पनि हुनसक्छ। अब ऊ पनि सशक्त उपस्थितिमा छ। अब पूर्वीय हामी युरोपियन युनियनहरू आफ्नो साम्राज्यवाद भने त धार्मिक साम्राज्यवाद चलाउन खोज्छन् विश्वभरि। क्रिस्चियनवाद केही पनि होइन भन्नेको लागि हिन्दूको मूल शक्ति नै नेपाल भयो, त्यसलाई पनि उनीहरू विनाश गर्न चाहन्छन्। उनीहरूको पनि जबरजस्त उपस्थिति भयो। अनि अब अर्को चाहिँ के छ भने शिव मान्ने भएको कारणले, प्राकृतिक मुलुक भएको कारणले ऐतिहासिक सम्बन्ध सृष्टिको भन्ने हिसाबले मान्छन् उनीहरू उत्पत्तिको भनेर मान्छन्, हामी सृष्टिको भनेर मान्छौँ। त्यो सम्बन्ध भएको कारणले हिजोको दिनको भन्दा पनि अत्यन्तै सशक्त भएर रुसिया पनि यहाँ उपस्थित भयो। यो विविध खालको बहुपक्षीय चासोभित्र हामीलाई चाहिँ के हो भने अवसर र चुनौती हो। र अब यो आउने ग्रहले चाहिँ यसको एउटा अब यो मुङ्सिरबाट जुन 42 दिन मङ्गल र शनिको परस्पर दृष्टि हुन्छ, त्यसभित्र यसको चाहिँ छिनोफानो हुन्छ भन्ने लाग्छ मलाई। नेपालको भित्री दैविक रहस्यको विषयमा जसरी अमेरिकनहरू, अङ्ग्रेजहरू जानकार छन्, त्यसै गरी त्यस हिसाबले हेर्दाखेरि त चीन पनि जानकार छ, इन्डियनहरू पनि जानकार छ, इन्डिया पनि जानकार छ। इन्डियाको त स्रोतै भएको हजुरको खुट्टालाई हजुरको टाउको ज्ञान नभए कसरी चल्छ र? किनभने नेपाल नहुने बित्तिकै इन्डियाले जति जेसुकै भन्नुहोस्, सत्ता चलाउने पश्चिमा शक्तिहरूको निगरानीमा आफ्नो सभ्यताको प्रदर्शित गरेर खाने तथा कथित धर्मका नाममा राजनीति मात्रै गर्ने मान्छेहरू सायद त्यसमा विश्वास गर्छन् गर्दैनन्, त्यो उनीहरूको कुरा भयो। तर त्यहाँका धुरन्धर सम्पूर्ण विद्वानलाई के थाहा छ भने, किनभने भारतको शक्ति नै नेपाल हो, भारतको मस्तिष्क नै नेपाल हो। किनभने यहीँबाट यही हिमालको पानीले उनीहरूलाई देख्दाखेरिको भौतिक र आध्यात्मिक दुइटै कुराहरू, किनभने आखिरमा गएर त हावा पनि त्यहाँ यहाँबाट जाने हावा पहिलो जाने भारतमै हो। दोस्रो हावा भनेको के छ भने पानी बगेर जाने पनि भारतमै हो। अनि जडीबुटी हिमालदेखि भएका सम्पूर्ण चाहिँ प्राकृतिक स्रोतहरू बगेर जाने पनि भारतमै हो। भनेपछि भारत त त्यसमा चिन्तित पनि छ। भारतीय विद्वानहरू, भारतीय नागरिक जो विद्वानहरू छन् ती पनि चिन्तित छन्, भारतीय व्यापारीहरू पनि चिन्तित छन्। नेपालको बारेमा जति त्यो सरकारले अनधिकृत व्यवहार गर्न चाहन्छ त्यति नै सायद भारतीय विद्वानहरू, भारतीय जनताहरू चाहँदैनन् पनि होला। किनभने यथार्थ बुझ्नेहरू प्रशस्तै छन् त्यहाँ पनि। चीनले पनि निरन्तर रूपमा अब चाहिँ के छ भने हिजोको दिनमा उसले जुन एउटा स्थितिविधि अपनायो र जुन चाहिँ धर्म भने केही होइन भन्ने कुराहरूलाई अपनाउँदै गयो, तर अब आज आएर भित्रभित्र उनीहरूले आफूमा चाहिँ बुद्धको प्रचार गर्नेहरू, बुद्धको बारेमा चर्चा गर्नेहरूलाई चाहिँ अध्यक्ष गर्न थालेको भन्ने त्यहाँ जानकारी पाइन्छ। त्यसको बुद्धको जन्मस्थल कहाँ हो भने फेरि त लुम्बिनी हो। अनि एक अर्को के छ भने उनीहरूको सामरिक अथवा चाहिँ नेपालसँगको बहुआयामिक सम्बन्धहरू पनि छ, जसको कारण उनीहरू आफू सुरक्षाको दृष्टिकोणले, भावनात्मक दृष्टिकोणले, मितेरी दृष्टिकोणले पनि छ। अब विश्वको साम्राज्यवादमा जाँदै गर्दाखेरि नेपालमा अर्को उपस्थिति हुँदाखेरिको डर पनि छ, उसको उपस्थिति हुने भयो। यो यहाँनिर स्वार्थ कम माया धेर गरेर अहिले अलिकति भित्रभित्रै फिजिएको र रुसिया हो। र यो विविध कारणले चाहिँ के भनिन्छ भने कसैको पनि एकल विजय नभएको अवस्था र समस्या र समाधान दुवै चिज भएको देश भएको हुनाले र अब यो यसको चाहिँ वास्तविकता को उजागर हुने समय आइसक्यो। अब यो 42 दिन असामान्य हुन पनि सक्छ र यो सालभरिमा एउटा निश्चित गतिमा अब लाग्छ सबै ग्रह गोचर तन्त्र ज्ञान सबै चिजलाई हेर्दाखेरि
नेपाल सङ्कटमा छ, सुरक्षित छ भन्ने लाग्छ। अब 99% नेपालले एउटा ऐतिहासिक विजय हासिल गर्छ, संसारलाई सन्देश दिन्छ। अब 99% नै गौण भएर कहिलेकाहीँ के भने 1% चाहिँ शक्तिशाली भएर आयो भने हामी हजुरआमले गर्ने संवाद पनि हराउँछ, देश पनि के हुन्छ त्यो भन्न सक्ने अवस्था हुँदैन। एउटा जिज्ञासा चाहिँ रहस्य चाहिँ रह्यो नि, जस्तै अङ्ग्रेजहरूले हिजोको दिनमा हिजोको इतिहास हेर्दाखेरि नेपाललाई भौतिक हतियार प्रयोग गरेर आफ्नो नियन्त्रणमा लिने सक्दो कोसिस गर्यो, तर उनीहरू सफल भएनन्। के कारणले हो, नेपाल किन अडिएको रहेछ भनेर त्यो खोज्दै जाँदाखेरि उनीहरूले दैविक शक्तिका विषयहरूमा खोज अनुसन्धान गरे, त्यसको बारेमा जानकारी पाए। र अहिले यहाँले भन्नुभयो यो पछिल्लो उनीहरूको गतिविधि चाहिँ दैविक शक्तिलाई नै नियन्त्रण गरेर, तपस्या गरेर, जानकार भएर त्यो कोणबाट पनि नेपाललाई आफ्नो पक्षमा पार्ने, आफ्नो नियन्त्रणमा पार्ने त्यो कोसिस जारी छ भनेर भन्नुभयो। त्यो सफल होला त? त्यो पाटो पनि त उहाँहरूले कि त अब उहाँहरूले नेपालको माटोले माएको बाटो हिँड्नु पर्यो। हजुर हजुर, त्यो बाटो हिँड्ने उहाँहरूको सम्भावना पनि छैन। त्यसकारण उहाँहरूको उपस्थिति रहला, तर उहाँहरूले हाम्रा देशविरुद्ध खेल्ने आशीर्वाद प्राप्त गर्न सक्नुहुन्न। केही कुराहरू हुन्छन्, जस्तो तपस्या गरिसकेपछि हिजो हामी हाम्रा पौराणिक कथनहरूमा पाउँछौँ त्रिपुरासुरले अवैध वर पाएको, रावण आदि गरेका विभिन्न असुरहरूले पनि पाएको पाउँछौँ हामी। तर त्यो किनभने पूर्ण रूपमा दैवी शक्ति उनीहरूमा यति प्राप्त हुन्थ्यो भने त उनीहरू पराजय नै हुँदैन थियो नि त। अनि केही कुराहरू शरण पर्सी लिन सक्लान्, तर नेपाललाई निमित्तान्न गरेर आफ्नै साम्राज्यवाद संसारमा नेपाललाई आफ्नो बनाएर गर्न सक्ने ताकत सायद कसैको पनि हुँदैन। किनभने यो जहिलेसम्म यो सृष्टि र धरती रहन्छ तहिलेसम्म यो देश रहन्छ भन्ने विश्वास लाग्छ मलाई, ज्योतिषी र अरू तन्त्रका हिसाबले पनि। अहिले तत्कालको उनीहरूको बाहिरको खेल हेर्ने हो भने चाहिँ नेपालमा जातीय र धार्मिक द्वन्द्व गराएर शान्ति सेनाको नाममा यौन सेना पठाउने भन्ने खालको छ। त्यो पनि कति सफल होला नहोला त्यो पनि सम्भव छैन। किनभने त्यो पनि सम्भव छैन। उनीहरूको उद्देश्य त्यो हुनसक्छ। अन्त्यमा घडीमा गइसकेपछि उनीहरूका खेताला गोठालाहरू बाहेक नेपाली जनताहरूले आफ्नो आत्मको निर्णयको अधिकार आफैले प्रयोग गर्छन् र त्यसमा फेरि उनीहरू मिसेर प्रतीक्षा गर्नको लागि उपस्थिति जनाउँछन्। अहिलेको अवस्था पनि त्यही हो। नेपालले अब आफै निर्णय गर्न आए, यिनीहरू सलबलाएका छन्। सबै चाहिँ नि कसको चाहिँ नि जबरजस्त उपस्थिति हामी देखाउन सक्छौँ भनेर उनीहरू दौडधुप हो। यसलाई चाहिँ नि बुद्धिमानहरूले भए देशलाई एउटा हजारौँ वर्षसम्म चाहिँ शक्तिशाली बनाउनु पनि सक्ने भए, नभए आफै पनि यो देश एउटा शक्तिशाली रूपमा त उभिन्छ, केही फरक पर्दैन। किनभने यो ग्रहले नै त्यसरी भन्छ, कसैको ताकत चल्दैन। अनि अघि नै मैले यहाँलाई निवेदन गरेँ, अहिलेको जुन खालको लडाइँ हामी कहाँ अहिले होइन नि त। हामी कहाँ त यो 62-63 भन्दा अगाडिदेखि जुन 52 सालको कुरा गरौँ हामी, 46 सालको जनआन्दोलनबाट चाहिँ नि बहुपक्षीय सम्झौता भयो, विशेष गरेर त्रिपक्षीय भनौँ, वामपन्थी राजा, त्यसपछि हजुरको चाहिँ नि नेपाली काङ्ग्रेस। त्यसले गर्दा संविधान बन्यो। त्यो संविधान सबैको हितमा बन्यो। निरङ्कुश राजालाई पनि जिम्मेवार बनाउन तयार बनायो। उर्सिङ्गल तत्त्व भनेर राजाको विरुद्ध गर्नलाई पनि एउटै ठाउँमा ल्याएर सबैलाई समेटेर नेपालको हितमा त्यो संविधान बनेकै कारण संविधान बन्दै केही यसो अब नैवेद्य भेटी प्राप्त गर्नेहरू नै कसैले आलोचनात्मक भन्न थाले, कसैले चाहिँ यो हाम्रो स्वीकार्य छैन भन्न थाले र त्यसको उपज निर्माण गरियो। 52 को जनयुद्ध घोषणा गरियो। कुरा के थियो भन्दाखेरि 46 को संविधानमा त्यस्ता जबरजस्त दुईटा कुरा राखिएका थिए, संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्य, नेपाल भौगोलिक अखण्डता अपरिवर्तनीय भनेर राखिएको थियो। त्यसले चाहिँ के थियो भने नेपालमा राजा अथवा राज संस्था र हाम्रो वैदिक सनातनभित्र अनुन्यासी सम्बन्ध छ। त्यसो भएर उनीहरू राजाप्रति पनि बढी पूर्वाग्रही किन भए त 62-63 भन्दाखेरि राजा रहेसम्म चाहिँ यो धर्म रहि नै रहन्छ, त्यो रहेसम्म चाहिँ हाम्रो साम्राज्यवाद सफल हुँदैन भन्ने उद्देश्यले नै लागे र उनीहरू सफल पनि भए केही छिनको लागि। तर यसको परिणाममा उनीहरू आफै दुर्दशामा छन् र अब उनीहरू जुन खेल्दै आएर त्राही जब चाहिँ नि अब हामी सक्यौँ भन्ने स्थिति आइसक्ने बित्तिकै के भइदियो त भने एउटा चाहिँ नि प्रकृतिले नै हामीलाई एक प्रकारको साथ दियो। कोरोना भन्ने आइदियो, जहाँ चाहिँ नि विश्वको अर्थतन्त्रलाई एक चरण तह लगायो र अकल्पनीय तरिकाले युक्रेन युद्ध भयो। त्यसले पनि फेरि चाहिँ के भयो भने हामीलाई केही
सहज वातावरण बन्ने छ। उनीहरू त व्यस्त भए, उनीहरू व्यस्त मात्रै, उनीहरू अर्थतन्त्र पनि सक्यो त्यहाँ, अर्थतन्त्रको हिसाबले पनि त्यता खर्च। अझ झन् अर्को लास्ट टाइम अझै पनि उनीहरू चाहिँ पछि हटेका थिएन। फेरि आएर अब इजरायलको वार भएपछि त अब मलाई लाग्छ उनीहरू नै पनि चिन्तित छन्। यो चाहिँ कारणले गर्दाखेरि विश्व नै अहिले आफ्नो एकल साम्राज्यवाद उपस्थित गराउन नसक्ने अवस्थामा रहेको नै मलाई लाग्छ नेपालमाथिको कुदृष्टि लगाएकै कारणले सायद हुनसक्छ। त्यस कारणले पनि के छ भने यो हाम्रो लागि असहज भएर पनि हामीले बढीभन्दा बढी आशा गर्न सक्ने समय हो र यस घडीले यो अवस्थाले चाहिँ मलाई लाग्छ यो सालले हामीलाई एउटा सच्चा देशभक्तहरूलाई मजबुत र एकताबद्ध हुन बल पुर्याउँछ र त्यो बलले विश्वलाई सन्देश दिन्छ, देशलाई बचाउँछ भन्ने लाग्छ मलाई। एक लाइनमा चाहिँ यो आन्दोलनको सन्दर्भमा हामीले कुराकानी गर्दाखेरि यसको अवतरण कति सफल हुने देखिन्छ त त्यस अर्थमा? होइन, अब आन्दोलन यस्तो छ, अब कस्तो छ भने हजुरको जुन आन्दोलनको कुरा गर्नुभएको छ, अब धेरै थरीको आन्दोलन एक ठाउँमा भनेको छ। अब यो कस्तो छ भने केही यथार्थ छ, केही स्वार्थ छ। तर अब देशको स्वार्थ मिसिएको शक्ति विजय हुने हो। ग्रहले देशको स्वार्थ विपरीत काम गर्ने हो, पराजित हुने अवस्था हो। पाखा लाग्छन् त्यसको, पाखा लाग्छन्। अनि यो आन्दोलन त नेपालमा कस्तो हुन्छ भने अहिलेसम्म हामीले इतिहासमा हेर्दाखेरि हाम्रा आन्तरिक विषयहरू अन्त्यमा गइसकेपछि के हुन्छ भने कुनै बेला कमजोर नेतृत्वका कारण देशका अहितमा, कुनै बेला देशका हितमा अन्त्यमा गएर सम्झौतामै गएर टुङ्गिएको इतिहासहरू छन्। किनभने एकल विजय हासिल गरेको अवस्था नेपालमा छैन। राणा शासनको अन्त्यमा पनि एउटा खालको सुरुवात मेलमिलापबाटै हो। अब 17 सालको पनि त्यहाँ फेरि धेरैभन्दा धेरै मान्छेहरूको विपक्षमा काम गर्नेहरूको राजा महेन्द्रलाई सहयोग छ। त्यो पनि एक प्रकारको आन्तरिक सम्झौता नै हो। अब जनमत सङ्ग्रह ठुलै एउटा जनताप्रतिको एउटा आफ्नो मत जाहेर गर्ने अवसर नै हो। 46 साल पनि सम्झौता नै हो। अन्तिममा गइसकेपछि जसरी जता जुनसुकै रूपमा भइसके पनि आखिर एकल विजयको सम्भव नदेखेरै त होला 62-63 पनि सम्झौता भएरै राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई सुम्पिदिए भनेको हो नि त। भन्दाखेरि अब पनि अवस्था अत्यन्तै जटिलमा आइपुग्यो। अब विकल्प भनेको नेपाली इतिहासलाई पल्टाएर हेरेर नेपाली शक्तिको बखान गर्दा चाहिँ आखिर चाहिँ सम्झौता र सहकार्य नै हो। यदि अब आफ्नो अस्तित्व जोगाउँछु अथवा म नै ठिक हुँ भन्ने रूपमा गयो भने यसले ठुलै द्वन्द्व बनाउँछ, क्षति ठुलै हुन्छ। तर पनि फेरि देश चाहिँ कसैको अधीन पराधीनमा नरहेर आफू स्वतन्त्र भएर उभिन सक्छ भन्ने विश्वास लाग्छ मलाई। हजुर गुरुदेव, अब अन्त्यमा चाहिँ अहिले नेपालमा जसरी राज संस्थाको चर्चा चलिरहेको छ यो विषयमा मैले अलिकति भित्री सूचना लिँदाखेरि अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेसका सभापति शेरबहादुर देउवा उहाँहरूको नजिकको ज्योतिषी सल्लाहकारहरूसँग चाहिँ उहाँहरूले पनि परामर्श लिनुहुँदो रहेछ, उहाँहरूले पनि सोध्नु हुँदो रहेछ अहिले ज्योतिषीय दृष्टिकोणले राजाको ग्रहको अवस्था कस्तो छ भनेर उहाँहरूले सोध्नु हुँदो रहेछ। त्यस अर्थमा उहाँहरूको ज्योतिषीहरूले चाहिँ राजाको अहिलेको ग्रह असाध्यै बलियो छ भनेर उहाँहरूले भन्नुभएको रहेछ र उहाँहरू असाध्यै डराएको मनोविज्ञान त्यस्तो खालको मैले सूचना पाएँ। कस्तो देखिन्छ? मैले राजाको कुराकानी गर्दाखेरि खालि अहिले भएको राज संस्थाको कुरो मात्र गरिरहेको छैन, समग्रतामा राजाको ग्रहको स्थिति कस्तो छ? होइन, यस्तो हो हेर्नुहोस्। अब यहाँ प्रतिबाबु हामी के छ भने दुनियाँमा एउटा कथा छ कि बौद्धिक विद्वानले लेखेको, जस्तो कस्तो छ भने कथा चाहिँ लामो छ, त्यो हामी अब दर्शकलाई झन्झट हुन्छ। दुईवटा शब्द महत्त्वपूर्ण छन्। श्रीमतीलाई विश्वास नखोल्नु, 3टा छन् है। अनि राजालाई नढाँट्नु र अनि 4जनाले भनेको मान्नु भने एउटा समाजले भनेको मान्नु भन्छ। अब हामीले चाहिँ के हो भने हामीले भन्दाखेरि हामीले राजा राज्य भनेको कुनै एउटा अमुक व्यक्ति होइन। जस्तो नेपाली राज संस्थाको इतिहास गर्ने भने नेपाली राज संस्थाले आफूलाई आफू म भन्दा नि हामी हाम्रो भन्ने नै शब्दहरू प्रयोग गर्दै आएका हौँ। हामीबाट प्रयोग गरिबसेका छौँ, मबाट प्रयोग गरेँ भनेर
कहिले चाहिँ नि पूर्व राजाहरू अथवा हाम्रा राजा महाराजाहरूले कहिले पनि भनेको इतिहास मैले सुने छैन। हामीबाट यस्तो गरिबक्सेका छौँ भने हामी भन्नुको मतलब के हो भने हामी सम्पूर्ण समग्र नेपाली भन्ने उहाँहरूको अवधारणा हो। त्यस अर्थमा चाहिँ के छ भने हामीले कसलाई ढाँट्नुहुन्न भन्दा राज्यमा रहेका नागरिकलाई ढाँट्नु हुँदैन। मलाई लाग्छ वर्तमान श्रीपाद महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जन्मकुण्डली प्रत्यक्षमा कसैलाई पनि थाहा छैन। प्रत्यक्षमा चाहिँ कसैलाई पनि थाहा छैन जस्तो लाग्छ मलाई। र ठ्याक्कै मलाई पनि थाहा छैन। तर जुन जुन सार्वजनिक भएको छ विभिन्न मूर्धन्य विद्वानहरूले जुन कुराहरू, किनभने उहाँको म धेरै खोजी दरबार घटनालाई 53 दिन अगाडि कान्तिपुरमा छापेर प्रस्तुत गर्ने ज्योतिषी हुँ म। त्यो जगजाहेर छ, मैले भनिराख्नु पर्दैन। त्यसपछि थोरै चर्चा भयो अनि त्यसपछि मैले चाहिँ उहाँ गद्दी आसीन हुँदै गर्दा दोस्रो पटक हुँदाखेरि कहिले के रहेछ भनेर मैले हर प्रयासले खोजेँ, मैले फेला पार्न सकेको छैन। तर जे सार्वजनिक भएको छ त्यो हिसाबले बलियो छ। तर कुरा के रह्यो भन्दा राजा भन्दा पनि उहाँ भन्दा पनि कुरा रह्यो के को भन्दाखेरिमा अबको अन्तिम निष्कर्ष भनेको धर्म र अधर्मको कुरा भयो। त्यसले गर्दाखेरि जुन राज संस्थालाई बल पुग्न सक्छ, त्यो संस्थालाई बल पुर्याउनेहरू कुनै शक्तिशाली व्यक्तिहरू त्यसको बिचमा उभिन सक्छन्, जनता र दैनिक संस्थाको बिचमा उभिन सक्छन्। र जो कोहीले देशको हितमा काम गर्ने अवसर प्राप्त गर्ने र एउटा शक्तिशाली व्यक्तिको उदय हुनुपर्छ। धर्म भन्ने बित्तिकै फेरि राजा पनि अटोमेटिकली आए, त्यो सकियो नि। किनभने त्यसले राखेको भने धर्म भन्ने बित्तिकै कस्तो हुन्छ भने कुनै एउटा फेरि अमुक धर्मप्रतिको घृणा द्वेष र निस्तेज होइन है। एउटा राष्ट्रिय धर्म, राष्ट्रिय एउटा शक्ति, राजधर्म अथवा त्यो राजधर्म भन्ने बित्तिकै कस्तो हुन्छ भने वर्तमानमा पनि छ त्यो राजधर्म भने राज्यले के गर्ने त होइन, राज्य प्रमुखले के गर्ने त, त्यो आफैमा एउटा धर्म हो नि। अहिले चाहिँ रुकुम र जाजरकोटमा एउटा ठुलो मानवीय क्षति भइरहेको छ। त्यहाँ के छ भने त्यहाँको व्यवस्थापन राज्यको धर्म हो नि, त्यो राज्य प्रमुखको धर्म हो नि है। त्यस्तै अनेकौँ ठाउँमा हुन्छ। एउटा कस्तो छ भने अहिलेको अवस्था भने चाहिँ कस्तो भने अब सत्य र असत्यको लडाइँ हो भन्ने बुझ्नुपर्छ। त्यसले गर्दाखेरि के भने सत्यमा आधारित भएर उभिँदाखेरि राष्ट्र संस्थालाई बल पुग्ने बेला हो ग्रहले। हस्, आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि एकदम धेरै धेरै आभार छ। जहाँ जाँदै दीपावली र छठको शुभकामना पनि प्रदीप बाबु र सम्पूर्ण दर्शकहरूलाई मेरो अनुरोध के छ भने मैले जे जस्तो देख्छु त्यस्तै मात्रै भन्छु। म कसैप्रति अलिकति आग्रह र पूर्वाग्रह अथवा आश्रित र निराश भएर होइन, यथार्थ मात्रै भनेको। र मेरा देशमा सर्वोच्च पद आसीन कुनै पनि व्यक्तिहरू त्यति नै सम्मानित छन्। उनीहरूको व्यक्तिगत कार्यले होइन, उनीहरूले सम्हालेका पदभित्रको मेरो राष्ट्रिय सम्मानप्रति कति पनि विचलन छैन। त्यही भाषामा बुझिदिनु न। आम दर्शक भनेको मेरा सम्पूर्ण सर्वेश्वर परमेश्वर हो। दर्शकले त्यही बुझिदिनु न। म प्रदीप बाबु मार्फत सबैलाई नमन गर्दछु। धन्यवाद। हिमाल अनलाइन टिभी।